नमस्कार, कार्यक्रम बुद्ध राइजमा यहाँलाई हार्दिक स्वागत छ। सँगै छु म फुलु सुनार। कार्यक्रम बुद्ध राइजमा रहेर हामीले विभिन्न समसामयिक विषयमा विभिन्न व्यक्तित्वहरूसँग केन्द्रित रहेर कुराकानी गर्नेछौँ। आज पनि हामी त्यस्तै एकजना अतिथि र एउटा नयाँ विषयवस्तुको साथमा तपाईँको माझमा उपस्थित भइसकेका छौँ। आदरणीय दर्शक महानुभावहरू, आज हामी विशेष गरेर स्पोर्ट्स इन्जुरीको विषयमा कुराकानी गर्नेछौँ। धेरैजसो केटाकेटी, युवा युवती र आम नागरिकमा चाहिँ खेलकुद र विभिन्न कारणले गर्दा स्पोर्ट्स इन्जुरी हुने गर्दछ। विश्वको तथ्याङ्क हेर्ने हो भने हरेक वर्ष 35 लाख बढीमा स्पोर्ट्स इन्जुरी हुने गरेको तथ्याङ्क समेत रहेको छ। र आज हामीले विशेष गरी स्पोर्ट्स इन्जुरी के हो र यसका लक्षणहरू के हुन्छन्, हामी कसरी यसबाट बच्न सक्छौँ, निदानका उपायहरू के हुन सक्छन् लगायतका विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। आज हामीसँग कुराकानी गर्नको लागि हुनुहुन्छ डाक्टर उत्सव रेग्मी, आर्थोपेडिक स्पोर्ट्स एन्ड आर्थोस्कोपिक सर्जन हुनुहुन्छ। आउनुहोस् कार्यक्रममा, उहाँलाई स्वागत गरौँ। डाक्टर साहब, स्वागत छ यहाँलाई कार्यक्रममा। नमस्ते, धन्यवाद। आराम हुनुहुन्छ? आराम छु। विशेष गरी आज हामीले स्पोर्ट्स इन्जुरीसँग सम्बन्धित रहेर कुराकानी गर्नेछौँ। जस्तो हाम्रो आम बुझाइ के हुन्छ भने स्पोर्ट्स इन्जुरी भन्दा चाहिँ खेलकुदसँग मात्रै सम्बन्धित हो कि भन्ने हाम्रो आम बुझाइ छ। खासमा चाहिँ यो स्पोर्ट्स इन्जुरी के हो, यसको बारेमा थोरै जानकारी गराउनुहोस् न। हस्, यो स्पोर्ट्स इन्जुरी भनेको चाहिँ हाड जोड्ने यो अर्थोपेडिक्स भन्ने विषयको एउटा चाहिँ सब स्पेसियालिटीको रूपमा लिन सकिन्छ यसलाई। स्पोर्ट्स इन्जुरीको कन्सेप्ट कसरी आयो भन्दा, यो स्पोर्ट्स इन्जुरीको कन्सेप्ट वेस्टर्न कन्ट्रिजहरूमा चाहिँ स्पोर्ट्स चाहिँ एउटा मेजर इभेन्ट भएको हुनाले स्पोर्ट्ससँग रिलेटेड इन्जुरीले गर्दा कतिपय खेलाडी र कतिपय मान्छेहरूको करियर एन्डिङ हुने गरेको पाइएको पाइयो होइन। कतिपय मान्छेको चाहिँ उनीहरूको करियर नै स्पोर्ट्समा व्यतीत गरेको मान्छेको चाहिँ करियर एन्डिङ त्यो इन्जुरीले गर्दा गर्न पाइयो, र त्योसँग यो कसरी प्रिभेन्ट गर्न सकिन्छ, उनीहरूलाई ब्याक टु उनीहरूको नर्मल फङ्सन, ब्याक टु स्पोर्ट्स कसरी ल्याउन सकिन्छ भनेर गर्दाखेरि यो स्पोर्ट्स इन्जुरीको कन्सेप्ट आएको हो। नेपालमा चाहिँ विदेशमा युरोपियन वेस्टर्न कन्ट्रिजमा जस्तो त्यति धेरै विकसित नभएको कारणले मेन स्पोर्ट्स इन्जुरी मात्रै सीमित नभएर नेपालमा यो लिगामेन्टस इन्जुरी, जोर्नीमा लाग्ने, विशेष गरी स्पोर्ट्स इन्जुरी भनेको जोर्नीमा लाग्ने चोटपटक हो, खेलकुदको बखत जोर्नीमा लाग्ने चोटपटकलाई नै स्पोर्ट्स इन्जुरी भनिन्छ। तर नेपालको डेटामा हेर्दाखेरि, नेपालको फोकस डेटामा हेर्दाखेरि यस्तो जोर्नीमा लाग्ने चोटपटक चाहिँ स्पोर्ट्स र खेलकुदमा मात्रै नलागेर धेरै जस्तो चाहिँ रोड ट्राफिक एक्सिडेन्ट अथवा दुर्घटनाबाट लाग्ने एक्सिडेन्टहरूमा पनि धेरै पाइएको छ। अब इभन मेजोरिटी अफ यस्तो इन्जुरी चाहिँ नेपालमा चाहिँ दुर्घटना र चोटपटक जन्ने कुराबाटै पाइएको छ। दोस्रो यस्तै खेलकुद जन्ने र अर्को चाहिँ फल इन्जुरी भनेको चाहिँ हाम्रो नेपाल चाहिँ होइन भिर पहरा पहाड भएको देश भएको कारणले होइन फल फ्रम हाइट, रुखबाट अथवा भिरबाट, बारीबाट, कतैबाट लडेर, विशेष गरी यो तीन चिजमा चाहिँ यस्तो खेलकुद जन्ने चोटपटक अथवा यो जोर्नीमा लाग्ने लिगामेन्टस इन्जुरीहरू चाहिँ कमन देखिएको छ। हजुर हजुर। अब एउटा पर्सनल क्वेसनतर्फ लाग्यो, होइन, धेरै विधाहरू छन् नि त यो तपाईँहरूको फिल्डको पनि, होइन, तपाईँले यो आर्थोपेडिक अनि यो आर्थोस्कोपी रोज्नुको कारण चाहिँ के हो? यसमा चाहिँ कस्तो हुँदो रहेछ भन्दा, अब आफू हाम्रो ट्रेनिङको बखत भनौँ, पढाइ अथवा ट्रेनिङको बखत चाहिँ अब धेरै कुराको जानकारी नहुँदाखेरि कुनै चिज देख्दाखेरि ओहो भन्ने जस्तो हुँदो रहेछ कि। अब यो आर्थोस्कोपीमा किन अलिकति चाहिँ बढी ध्यान गयो, किन अलिकति चाहिँ झुकाव आफ्नो भयो भन्दाखेरि चाहिँ यो आर्थोस्कोपीको बिरामीहरूको आउटकम देखेर भनौँ न, आउटकम भनेको उनीहरूको एन्ड रिजल्ट देखेर के हुन्छ भन्दा, अरू शल्यक्रिया गरेको बिरामीको हेऱ्यो भने ठुलो घाउ हुने होइन, अपरेसनपछि चाहिँ धेरै समय बेडमै बेड रिडन भइराख्ने, ठुलो घाउ हुने, घाउसँग सम्बन्धित समस्याहरू जस्तै दुखाइ धेरै हुने होइन, घाउ ठुलो भएपछि इन्फेक्सनको चान्स धेरै हुने, हस्पिटलको बसाइ धेरै हुने, हस्पिटलको बसाइ धेरै भएपछि उसको खर्च त्यही अनुसार नै बढी हुने। तर यो आर्थ्रोस्कोपी प्रविधिको चाहिँ फाइदा के छ भन्दा, आर्थ्रोस्कोपीको प्रविधिमा हामीले चाहिँ जोर्नी अथवा कुनै पनि शरीरको भागमा चाहिँ ठुलो चिरा, ठुलो इन्सिजन नदिइकन सानसानो पुवालको माध्यमबाट, दुर्बिनको माध्यमबाट अपरेसन गर्ने भए भएर चाहिँ आर्थोस्कोपी भनेको चाहिँ दुर्बिनको माध्यमबाट, आर्थोस्कोपी भन्नाले लिटरली चाहिँ आर्थ्रो मतलब जोइन्ट भन्ने बुझिन्छ ग्रिक वर्डमा, र स्कोपी भनेको टु लुक इन्टु अथवा हेर्ने, भनेपछि आर्थ्रोस्कोपी भनेको चाहिँ जोर्नीमा हेर्ने भन्ने बुझिन्छ लिटरली भन्दाखेरि चाहिँ, त्यसको मिनिङ चाहिँ जोर्नीमा हेर्ने भन्ने बुझिन्छ। र यो एकदमै सेफ होइन, एकदमै चाहिँ सेफ, एकदमै
सेफ प्रोसिजर हो. यसले गर्दाखेरि बिरामीको सानो सानो घाउको माध्यमबाट बिरामीको धेरै चाहिँ असर नगरिकन घाउ सानो भएपछि उसको चाहिँ दुखाइ पनि कम भयो, अस्पतालको बसाइ पनि एक दुई दिनमै डिस्चार्ज गर्न सकियो र त्यो डिस्चार्ज गर्न सकेपछि औषधिको आवश्यकता पनि कम भयो, अस्पतालको बसाइ कम भयो, चाँडो काममा फर्किने भयो र उसको खर्च पनि ओभरअल सबै धेरैवटा फाइदा छन्. हजुर हजुर, जस्तो यहाँले अघि हामी कुराकानी गर्दा पनि भन्नुभएको थियो यो चाहिँ नयाँ विषय हो र यस क्षेत्रको लागि अलिकति नयाँ नै छ भनेर भन्नुभयो होइन. तपाईँकोमा चाहिँ कस्तो कस्तो खालको बिरामीहरू चाहिँ आउनुभएको छ? यहाँले यो लुम्बिनी प्रदेशको लुम्बिनी प्रादेशिक अस्पतालमा पनि कार्यरत हुनुहुन्छ होइन, कस्तो कस्तो बिरामीहरू आउनुभएको छ र उहाँले यो विधिबाट उपचार गर्दाखेरि के भन्नुभएको छ, यसको बारेमा थोरै जानकारी गराउनुहोस् न. यसमा चाहिँ विशेष गरी आउने मैले भनिहालेँ, विशेष गरी चाहिँ कस्तो बिरामी आउनुहुन्छ भन्दाखेरि चाहिँ यो स्पोर्ट्स इन्जुरी अथवा लिगामेन्ट इन्जुरीको बिरामी चाहिँ धेरै जसो हुने चाहिँ रोड ट्राफिक एक्सिडेन्ट अथवा स्पोर्ट्स खेलकुदमा लाग्ने चोटपटक, इनिसियल्ली इन्जुरी हुँदाखेरि चाहिँ दुखाइ हुने, सुन्निने होइन, त्यसपछि चाहिँ हिँड्न गाह्रो हुने होइन, आफ्नो काम गर्न अप्ठ्यारो हुने हुन्छ र केही दिन अथवा भनौँ न 10-15 दिन 20 दिन एक महिना जस्तो भइसकेपछि चाहिँ ती लक्षणहरू बिस्तारै सुधार हुँदै जाने, तर केही न केही लक्षण चाहिँ रहिराख्ने कि मेरो खुट्टा चाहिँ कम्प्लिटली ठिक, जस्तो घुँडाको समस्या भयो भने मेरो घुँडा चाहिँ कम्प्लिटली ठिक भएको छैन है, केही न केही छ है भन्ने, बारम्बार गएर एक्सरे गरिराख्ने होइन, बारम्बार गएर एक्सरे गर्दाखेरि हड्डीमा केही समस्या छैन भन्ने, औषधि खाइराख्ने, केही गर्दा पनि निको भएको हुँदैन, त्यस्ता बिरामी मसँग आउँदाखेरि सुरुमा इम्पोर्टेन्ट भनेको बिरामीको हिस्ट्री एकदमै इम्पोर्टेन्ट हुन्छ. कस्तो खाले चोट लागेको थियो, के भएको थियो, चोट लाग्ने बित्तिकै के गर्नुभएको थियो, त्यो सबै हिस्ट्री मैले राम्ररी चाहिँ सोधपुछ गरिसकेपछि बिरामीको क्लिनिकल एक्जामिनेसन भनेको ओपिडीमा बसेर चाहिँ क्लिनिकल एक्जामिनेसन गर्छु. त्यो क्लिनिकल एक्जामिनेसनको आधारमा चाहिँ बिरामीमा चाहिँ यो स्पोर्ट्स इन्जुरी अथवा लिगामेन्टस इन्जुरी हो भन्ने एउटा चाहिँ शङ्का लगभग 80-90% केसमा चाहिँ क्लिनिकल एक्जामिनेसनबाटै चाहिँ अनुमान हुन्छ होइन. जुन कोही विषयमा चाहिँ नर्मल्ली एक्सरेमा नदेखिने चोट पनि क्लिनिकल एक्जामिनेसन भनेको त्यति एकदमै इम्पोर्टेन्ट रोल छ कि यसमा. एउटा क्लिनिकल एक्जामिनेसनमा चाहिँ यो स्पोर्ट्स इन्जुरी हो, यो आर्थोस्कोपिक प्रोसिजर चाहिन सक्छ भन्ने यसलाई चाहिँ एउटा शङ्का लागिसकेपछि यसको फर्दर जाँचको लागि साधारण एक्सरे पहिला गरिन्छ. साधारण एक्सरेमा युजली एकदमै कमै मात्र एभिडेन्स देखिन्छ लिगामेन्टस इन्जुरीको, केही देखिँदैन भन्ने होइन, केही न केही चाहिँ इन्डाइरेक्ट साइन्सहरू अथवा केही एभिडेन्स देखिन सक्छ. तर यो 80-90% क्लिनिकल एक्जामिनेसनमा यो हो भन्ने शङ्का लाग्यो भने हामी एउटा एमआरआई जाँच गर्छौँ र एमआरआई जाँचबाट चाहिँ लगभग कन्फर्म रोके होइन. यो एमआरआई चाहिँ गर्नै पर्छ यो अथवा यो यसको बारेमा थोरै जानकारी गराउनुहोस् न. एमआरआई चाहिँ कुन अवस्थामा गर्नुपर्छ होइन, यो त महँगो पनि होला होइन. एकदमै एकदमै हाम्रो जस्तो देशमा अलिकति रिसोर्स लिमिटेड सेटिङ प्लस यो हाम्रो चाहिँ स्वास्थ्यको भार चाहिँ बिरामीले आफैले बियर गर्नुपर्छ होइन, स्वास्थ्यको खर्च सबै बिरामीले आफै बियर गर्नुपर्ने क्षेत्रमा इन्भेस्टिगेसनहरू निकै सोचेरै मात्र गराउँछौँ हामी र गराउन आवश्यक पनि छ. र यो एमआरआई हरेक केसलाई एमआरआई गर्नु आवश्यक हुँदैन, त्यही भएर नै मैले अहिले पनि जोड दिएँ बिरामीको हिस्ट्री भनेको बिरामीलाई चोट के पटक के कसरी लागेको थियो, के भएको थियो इभेन्ट होइन, के समस्या हो, त्यो सबै निहालेर र प्रपर क्लिनिकल एक्जामिनेसनले चाहिँ यो एमआरआई आवश्यक छ भन्ने छ कि छैन भन्ने चाहिँ एकदमै डिटर्माइन गर्छ. हजुर, महँगो चाहिँ पर्ने नै भयो. महँगो सरदर गर्दाखेरि अहिले एउटा एमआरआई कुनै पनि जोर्नीको गर्दा ठाउँ हेरिकन 10-15 हजार जस्तो चाहिँ पर्ने जस्तो देखिएको छ अहिले मार्केटमा हेर्दाखेरि. हजुर हजुर, जस्तो यहाँसँग हामी यो अर्थोस्कोपी सम्बन्धी चाहिँ कुराकानी गरिरहेका छौँ होइन, यो बुटलमा नयाँ विषयवस्तु पनि भयो अनि बिरामीहरू कतिका आउनु भएको छ यो पछिल्लो समयको यहाँले अपडेट दिनुपर्दाखेरि? अब यसमा चाहिँ म के भन्न चाहन्छु भन्दा म पहिला पनि यो तालिम लिनुभन्दा अगाडि पनि बुटोलमा कार्यरत थिएँ होइन, र तालिम लिइसकेपछि एक वर्षको तालिम मैले लिएको हुँ काठमाडौँ राष्ट्रिय ट्रमा सेन्टरबाट यो आर्थोस्कोपी सम्बन्धी विषयमा. यो सम्बन्धी विषयमा अगाडि र पछाडिको बारेमा मेरो आफ्नै जानकारीमा पनि धेरै परिवर्तन पाएको छु मैले होइन. योभन्दा अगाडिको जानकारीमा चाहिँ अब हेर्ने चिकित्सक अथवा हामीमै पनि चाहिँ जानकारीको कमी अथवा चाहिँ यो अवेरनेस कमी अथवा यो आर्थोस्कोपी चाहिन्छ भन्ने अवेरनेसको कमी थियो आफैमा पनि जस्तो फिल हुन्छ. र प्रपर क्लिनिकल एक्जामिनेसन एउटा चाहिँ ट्रेनिङ भएर सिकिसकेपछि चाहिँ यो चाहिँ मैले धेरैवटा बिरामी चाहिँ यहीँ बुटोलकै बिरामी पनि काठमाडौँमा गएर उपचार गरेर सर्जरी गरेर होइन, कोही काठमाडौँमा छैन उहाँको बस्ने होटल लिएर होइन चाहिँ प्लेनमा धेरै खर्च गरेर काठमाडौँ गएर अपरेसन गर्न परेको पाएँ कि. त्यही भएर मैले चाहिँ उहाँ काम गर्दैखेरि फेरि म बुटोलै फर्केर चाहिँ यो सेवा चाहिँ त्यहाँ सुरु गर्न सकेँ भने त्यहाँको बिरामीलाई चाहिँ त्यतै रिटेन गरेर चाहिँ त्यहीँ उपचार गर्न सकिन्छ, हरेक फलोअप त्यहीँ गर्न सकिन्छ र बिरामीको
सबै चाहिँ आर्थिक भार पनि कम पर्छ भन्ने सोचे त्यहाँबाट चाहिँ मैले चाहिँ यसरी चाहिँ यो आर्थोस्कोपी चाहिँ यहीँबाट सुरु गर्नलाई अलिकति इन्फ्लुएन्स भएको जस्तो कस्तो पनि हुन्छ भने डाक्टर साहब आर्थिक भार कम गर्न यहाँले यो कार्यक्षेत्र रोज्नु भएको छ होइन सेवा गर्नको लागि तर पनि नजिकको तीर्थ हेला भने जस्तै चाहिँ अलिकति आफ्नो स्थानको चाहिँ विश्वास नगरेर बाहिर जाने प्रचलन पनि छ यो कतिको पाउनु भएको छ यहाँले एकदमै छ एकदमै पनि छ कतिपय अब यसमा सबभन्दा राम्रो कुरो सबभन्दा चाहिँ इम्पोर्टेन्ट कुरा भनेको बिरामीलाई काउन्सिलिङ गर्नु काउन्सिलिङ हो आर्थोस्कोपी स्पोर्ट्स इन्जुरीमा सर्जरी जति इम्पोर्टेन्ट छ सर्जरी पछिको अपरेसन पछिको फेज हुन्छ नि अपरेसन पछिको रिहेबिलिटेसन फेज भन्छौँ अपरेसन भनेको एउटा पार्ट अफ ट्रिटमेन्ट हो र त्यसपछि गर्ने पुनर्स्थापन के जोर्नीको पुनर्स्थापन अथवा हामी चाहिँ जोइन्ट रिहेबिलिटेसन भन्छौँ त्यो पनि एकदमै इम्पोर्टेन्ट छ सर्जरी आफै गर्दैमा बिरामी भोलिदेखि दौडेर हिँड्न सक्ने भन्ने हुँदैन उसलाई चाहिँ ट्र्याकमा अब गेम खेल्ने मान्छे हो भने गेम खेल्ने बनाउने होइन भारी बोक्ने मान्छे हो भने भारी बोक्ने बनाउने र सामान्य हाउसवाइफ हो भने अथवा भनौँ एक्जाम्पल मात्रै दिन खोजेँ मैले सामान्य हाउसवाइफ हो भने उहाँलाई चाहिने आवश्यक उहाँको आवश्यकता के छ त्यही अनुसारले तयारी गर्नलाई चाहिँ रिहेबिलिटेसन पार्ट पनि एकदमै इम्पोर्टेन्ट छ जुन चाहिँ फिजियोथेरापी ट्रिटमेन्ट भन्छौँ हामी फिजियोथेरापिस्ट साथीहरूको चाहिँ र हाम्रो समन्वयमा गर्छौँ त्यो पनि एकदमै इम्पोर्टेन्ट छ हजुर ठ्याक्क मैले एउटा कुरा जोड्न चाहेँ विभिन्न यो समाजमा भ्रमहरू पनि छन् कि अलिकति हाम्रो दुख्यो भने होइन जोर्नी दुख्यो अथवा खुट्टा दुख्यो भने विभिन्न लेप लगाउने मालिस गर्ने प्रचलन पनि छ होइन यो यहाँले कतिको पाउनु भएको छ यो ठिक हो कि बेठिक हो कि होइन यो गर्न हुन्छ या हुँदैन यहाँले धन्यवाद अब यो लेप लाउने मालिस लाउने विषयहरू भनेको अदर फर्म्स अफ ट्रिटमेन्ट भनौँ न हाम्रो चाहिँ एलोप्याथिक हामीले प्र्याक्टिस गर्ने एलोप्याथिक फर्म अफ मेडिसिन हो अरू फर्म अफ मेडिसिन जस्तै आयुर्वेद फर्म अफ मेडिसिन होइन होमियोप्याथी नेचुरोप्याथी सबै चाहिँ यो चाहिँ प्रुभन बेनिफिटहरू हुन् त्यसको बारेमा मलाई धेरै जानकारी चाहिँ छैन होइन तर ती पनि आफ्नो ठाउँमा हुन्छन् होला तर एउटा एज अ जोइन्ट सर्जन एज अ ऊ चाहिँ मैले के भन्न चाहन्छु भन्दा चोट कुनै पनि चोटपटक लगाइसकेपछि होइन मालिस गर्न तेल लगाएर मालिस गर्ने होइन चाहिँ मसाज गर्ने त्यस्तो कुराहरू चाहिँ सकेसम्म अभोइड गर्नुहोला भन्छु इमिडिएटली किन भन्दा त्यसले चाहिँ झन् स्वेलिङहरू र जोइन्ट स्टिफनेस भनेको जोइन्ट चाहिँ अलिकति खुम्चिन सिधा गर्न गाह्रो हुने समस्याहरू निम्त्याउने हुनसक्छ त्यही भएर त्यो फर्म अफ ट्रिटमेन्टको नि आफ्नै फाइदा होलान् होइन किन भन्दा त्यस विषयमा जानकारी मलाई नभएको भएर त्यो चाहिँ मैले चाहिँ भनिरहन चाहिँ उचित ठानिनँ भलै कि त्यो भन्दै गर्दा एउटा मेसेज चाहिँ के दिन चाहन्छु भन्दा होइन चोट लाग्दा अथवा फ्र्याक्चरै हुँदा माइनर फ्र्याक्चर हुँदा लिगामेन्ट इन्जुरी यस्तै स्पोर्ट्स इन्जुरी हुँदाखेरि चाहिँ इमिडिएटली चाहिँ हाम्रोमा होइन मालिस गर्ने सेक्ने जुन चलन छ त्यो नगरिकन सकेसम्म चाहिँ खुट्टालाई रेस्ट दिने एउटा पट्टी बाँध्ने र बरफले सेकाइ गर्नुभयो भने पनि त्यसलाई धेरै फाइदा पुग्छ भन्ने मेसेज दिन चाहन्छु हजुर हजुर जस्तो यो नयाँ विषय हो भनेर हामी निरन्तर कुराकानी गरिरहेका छौँ यो स्पोर्ट्स इन्जुरीतिरै फर्किन चाहे होइन यसको सेवा चाहिँ यस क्षेत्रमा कस्तो छ बिरामीहरूले के भन्छन् कतिको प्रभावकारी छ होइन कतिको सन्तुष्टि हुनुहुन्छ हामीले यो क्षेत्रमा स्पोर्ट्स इन्जुरीको सर्जरी सुरु गरेकै 3-4 महिना हुन थाल्यो होइन 3-4 महिनामा अर्ली आउटकमहरू देखिन थालिसकेको छ कि बिरामीहरूको सर्जरीको अपरेसन गरेको बिरामी नर्मल हिडुल गरेर आफ्नो काममा फर्किन थालिसक्नु भएको छ अर्ली आउटकम अब खेलाडी नै प्रपरको ट्रिटमेन्ट गरेर खेलमै फर्किन सक्ने अवस्था चाहिँ अहिले भइसकेका छैन किन भन्दा एउटा खेलाडी प्रोफेसनल खेलाडीकै स्पोर्ट्स इन्जुरी सर्ज अपरेसन गरेर खेलमा फर्किन कम्तीमा पनि 6-9 महिना पिरियड चाहिँ रिहेबिलिटेसनको लागि चाहिन्छ त्यो फेजमा चाहिँ हामी अहिले पुगिसकेका छैनौँ होइन त्यही भएर तर एक्टिभिटिज अफ डेली लिभिङ भन्छौँ नि सामान्य हिँड्ने आफ्नो काम गर्ने सबै आफ्नो काम गर्ने यताउति त सबै राम्रोसँग गरिरहनु भएको छ अहिलेसम्म हाम्रो बिरामीहरूले त्यो चाहिँ राम्रो नै पाएको छौँ बिरामीहरू पनि खुसी हुनुहुन्छ हजुर हजुर जस्तो अब लिगामेन्टतिर जाउँ होइन अनि सामान्य रूपमा के भनिन्छ भने डक्टर साहबले चाहिँ यो लिगामेन्ट च्यातियो अथवा च्यापियो भन्ने गर्नुहुन्छ भनेर चाहिँ धेरै बिरामीहरू पनि जानुहुन्छ हजुर होइन यो लिगामेन्ट च्यापिनु भनेको चाहिँ के हो खासमा यहाँले यसको बारेमा थोरै जानकारी गराउनुहोस् धन्यवाद यो लिगामेन्ट भनेको चाहिँ के हो भन्दा दुईटा हड्डीलाई जोर्निकमा एकअर्कासँग बाँधेर राख्ने अब एक किसिमको एउटा टिस्यु भनौँ न टिस्यु हो टिस्युलाई अब नेपालीमा एउटा तन्तु भन्छ होइन अब यो सबै टर्म्सहरू हामीले पढ्दाखेरि पनि इङ्ग्लिसमा पढिन्छ होइन र बुझ्दाखेरि पनि इङ्ग्लिसमा बुझिन्छ तर नेपालीमा बुझाउन नेपालीमा भन्न निकै पनि गाह्रो छ तर आवश्यक त छ किन भन्दा हाम्रो सबै बिरामीहरू त सबै बुझेको पढेको त नहुन सक्छन् त्यही भएर यो लिगामेन्ट भनेको बेसिकली के हो भन्दा दुईवटा हड्डीलाई
होइन जोर्नीलाई बाँधेर राख्ने, जोर्नीको नर्मल मुभमेन्ट हुन्छ त्योभन्दा एक्सेसिभ, त्योभन्दा बढी नफुस्कोस् होइन, जोर्नीको हड्डी चाहिँ नसरोस् नफुस्कोस् अनस्टेबल नहोस् भनेर बाँधेर राख्ने एक किसिमको लगामलाई लिगामेन्ट भनिन्छ होइन। यो यो इन्जुरी भएको चाहिँ हामी कसरी थाहा पाउने? इन्जुरी भयो भने चाहिँ सुरुमा चाहिँ बिरामीलाई दुखाइ हुन्छ होइन, त्यसपछि जोर्नी सुन्निएको हुन्छ होइन, इमिडिएटली इन्जुरी भएको बेला चाहिँ यो डायग्नोसिस नहुन सक्छ होइन, अलिकति दुखाइ कम भयो र सुन्निन कम भइसकेपछि चाहिँ क्लिनिकल एक्जामिनेसनको माध्यमबाट हेर्दाखेरि चाहिँ एक्सरेमा केही देखिएको हुँदैन र हामीले क्लिनिकल एक्जामिनेसन भनेको बिरामीको जोर्नीहरू जाँचेर हेर्दाखेरि चाहिँ आवश्यकताभन्दा बढी लचकपना के अनस्टेबल हुन्छ, जोर्नी आवश्यकभन्दा बढी लचकपना हुने होइन, जोर्नी अड्किने होइन, जोर्नी अड्केपछि सिधा गर्न अप्ठ्यारो हुने होइन, जोर्नीबाट किटिक किटिक आवाजहरू आइराख्ने, जोर्नी बारम्बार सुन्निने होइन, त्यसपछि बिरामीलाई चाहिँ अलिकति जोर्नीमा आफ्नो खुट्टामा कन्फिडेन्स नहुने होइन, सिँढीबाट हिँड्दा अथवा खाल्टोमा हिँड्दाखेरि कुचिचिक्क भयो भने पहिला जस्तै फेरि चोट बारम्बार लगाइराख्ने, यस्ता खालका लक्षण हुन्छ। हजुर, यसको उपचार चाहिँ हामी कसरी गर्न सक्छौँ? यसको उपचार मैले तपाईँलाई भनिहालेँ, उपचारको लागि हिस्ट्री र क्लिनिकल एक्जामिनेसन एकदम इम्पोर्टेन्ट छ। क्लिनिकल एक्जामिनेसनले गाइड गरिसकेपछि हामी एमआरआई गरेर कन्फर्म गर्छौँ, कन्फर्म गरिसकेपछि हरेक केसलाई सर्जरी अथवा आर्थ्रोस्कोपी नै चाहिन्छ भन्ने हुँदैन, कतिपय केस चाहिँ औषधि फिजियोथेरापी र टाइमले होइन प्रपर रिहेबिलिटेसन प्रपर फिजियोथेरापीले ठिक हुन्छन् र ब्याक टु स्पोर्ट्स हुन सक्छन् भने, कतिपय मेजोरिटी अफ केस भनौँ न मेजोरिटी अफ केसलाई चाहिँ सर्जरी नै चाहिने हुन्छ। हजुर, जस्तै हामीलाई एउटा सर्जरी गर्न पऱ्यो भने होइन, हामी त्यो सर्जरी चाहिँ कसरी गर्छौँ होइन, अनि यसमा चाहिँ आर्थिक भार कतिको सम्म हुनसक्छ मिनिमम, यहाँले थोरै बताइदिनुहोस् न। पहिलो प्रश्नमा आउन पछाएँ म, सर्जरी कसरी गर्छौँ भन्ने प्रश्न भयो। सर्जरी गर्नलाई सबै सर्जरीको अगाडिको प्रिपरेसन विधा चाहिँ त्यही नै हो होइन, जस्तो जोर्नी कहाँको जोर्नी हो त्यही अनुसारको यसले एनेस्थेसिया दिनु पऱ्यो, एनेस्थेसिया भनेको बेहोस गर्नु पऱ्यो होइन। फर इक्जाम्पल जस्तो हामीले धेरै गर्ने घुँडाको र काँधको सोल्डरको हो होइन, अब जस्तो घुँडाको लागि मैले लिन खोजेँ, घुँडाको अपरेसन गर्दा कम्मर मुनिबाट सबै बेहोस गरिन्छ, त्यसपछि यो घुँडाको पार्ट्सहरू सरसफाइ सबै चाहिँ इन्फेक्सन नहोस् भनेर प्रिपेयर गरिन्छ, आवश्यक औषधिहरू दिइन्छ होइन, त्यसपछि त्यो घुँडामा चाहिँ हामीले चाहिँ दूरबिन छिराउनको लागि सानसानो दुईवटा तिनवटा पुवाल बनाउँछौँ होइन, जस्तो हाम्रो एउटा लेख्ने पेन हुन्छ नि सिम्पल लगभग पेनकै साइजको पुवाल बनाउँछौँ, त्यो पुवालबाट चाहिँ दूरबिन छिराउँछौँ र दूरबिनको एन्डमा चाहिँ क्यामेरा जोडिएको हुन्छ र यो क्यामेरा सिस्टमबाट चाहिँ हाम्रो मोनिटरमा सबै त्यो चाहिँ प्रोजेक्सन हुन्छ, टिभी जस्तै मोनिटर हुन्छ अपरेसन थिएटरमा, त्यसमा प्रोजेक्सन हुन्छ र दूरबिनले होइन एउटा हातले चाहिँ दूरबिन ले काम गर्दै अर्को अर्को पुवालबाट चाहिँ औजारहरू छिराएर त्यसपछि हामीले यो आर्थ्रोस्कोपिक सर्जरी गरिन्छ। सुरुमा चाहिँ दूरबिनले चाहिँ जोर्नीभरि चारैतिर होइन कुन कुन भागमा के छ, नर्मल छ कि होइन, बिग्रेको छ भने कस्तो बिग्रेको छ, सिलाउनु मिल्ने छ कि छैन, रिपेयरेबल छ कि छैन, अथवा त्यसलाई चाहिँ सफा मात्र गर्नुपर्ने हो कि के कस्तो छ सबै हेर्छौँ। त्यो हेरिसकेपछि अर्को पुवालबाट अरू पोर्ट भन्छौँ, अरू पुवालहरू दुई तिनवटा साना पुवाल बनाएर त्यसबाट चाहिँ विशेष खालको औजारहरू छिराएर चाहिँ यो उपचार अपरेसन सम्पन्न हुन्छ। अर्को रह्यो चाहिँ आर्थिक भारको कुरा गर्नुभयो, यो चाहिँ एकदम प्रविधिसँग एकदमै रिलेटेड सर्जरी हो होइन, लेटेस्ट टेक्नोलोजी हो प्रविधिसँग, त्यही भएर यसको चाहिँ इन्स्ट्रुमेन्ट लगायत कस्टहरू अलिकति महँगो पर्छ। तापनि बिरामीको ऊ चाहिँ के हुन्छ भन्दा हस्पिटलको ऊ धेरै महँगो भयो भन्ने भन्नुहुन्छ। हामीले चाहिँ विदेशतिरको ट्रिटमेन्ट र हाम्रो ट्रिटमेन्टमा हेर्दाखेरि हाम्रो नेपालमा यो आर्थ्रोस्कोपी सर्जरीको ट्रिटमेन्ट धेरै सजिलो, धेरै चाहिँ कम छ होइन। अब अमेरिकामै मात्र हेर्नुभयो भने एउटा आर्थ्रोस्कोपीको सिम्पल इक्जाम्पल दिन खोजेँ मैले, एसिएल भन्ने लिगामेन्ट एसिएल रिकन्स्ट्रक्सन भन्ने सर्जरीको सर्जरी गरियो भने 30,000-40,000 अमेरिकी डलर पर्छ। हजुर हजुर, होइन 30,000-40,000 अमेरिकी डलर भनेको आफै हजुरले लाउन सक्नुहुन्छ, लगभग 40,00,000 बढी होइन, लगभग त्यति चाहिँ पर्न आउँछ भने नेपालमा त्यो सर्जरी गर्दा त्योभन्दा निकै कममै हाम्रो चाहिँ अपरेसन त्योभन्दा 20 गुणा कममा हाम्रो चाहिँ सम्पन्न हुन्छ। हजुर हजुर, जस्तो हामी यहाँ सर्जरीको कुरा गरिरहँदाखेरि चाहिँ अझै पनि मानिसमा आम भ्रम के छ भने चाहिँ सर्जरी गरिसकेपछि पहिलाको जस्तो अवस्थामा रहन सकिन्न भनेर विभिन्न डरहरू पनि पैदा भएको देखिन्छ कि, यहाँले के बुझ्नु भएको छ यो सम्बन्धमा? सर्जरीमा त्यो हुनु कहिलेकाहीँ कम्प्लिकेसन भएर चाहिँ स्वाभाविक हो, बिरामीहरूले चाहिँ देखेर त्यो भन्नु स्वाभाविक हो, तर त्यो भन्दै गर्दा के भन्न चाहन्छु भने यो आर्थ्रोस्कोपी सर्जरी भनेको अहिले भनिहालेँ मैले, यसमा घाउ ठुलो हुँदैन होइन, इन्सिजन भनेको घाउ एकदमै सानो सानो पुवालहरू एउटा दुईवटा मात्रै टाँका लाउने हिसाब भएको कारणले हामीले अहिलेसम्म गरेको केसमा चाहिँ सर्जरी गरेको एक दुई दिन भनौँ न, भोलि इभन भोलिपल्टैदेखि हामीले चाहिँ बिरामीलाई हिँडाउन थाल्छौँ है। हिँडाउन थालेपछि के हुन्छ भन्दा उसको चाहिँ बेडमा भइराख्ने होइन स्टिफनेस लगायत बेड रिडनसँग सम्बन्धित समस्याहरू सबै कम भएर जान्छ
होइन बिरामी आफै हिँड्न थाल्छन् भोलिपल्टैदेखि एक्सर्साइजहरू सुरु हुन्छ त्यस कारणले यो आर्थोस्कोपी सर्जरीमा चाहिँ त्यस्तो कम्प्लिकेसन छ कुनै छ पनि डराउनु पर्दैन हामी ढुक्क भएर त्यो उपचार गर्न सक्छौँ हजुर हजुर जस्तो अब चाहिँ म यो जोर्नीतर्फै जाउँ होइन यो जोर्नीमा चाहिँ समस्या हुन नदिनको लागि चाहिँ हामी के कुरामा ध्यान दिनुपर्छ हो ओके एकदम इम्पोर्टेन्ट क्वेसन सोध्नु भयो एकदमै सामान्यदेखि होइन सुन्दाखेरि सामान्यदेखि नै एकदमै इम्पोर्टेन्ट क्वेसन सोध्नु भयो जोर्नीमा चोट नलागोस् अथवा जोर्नी नबिग्रोस् भनेर दिनलाई चाहिँ मेन कुरा हाम्रो खानपानमा ध्यान दिनुपर्छ खानपानमा क्याल्सियम र भिटामिन डी रिच खानेकुराहरू होइन सनलाइटको एक्सपोजर होइन जुनबाट हाम्रो चाहिँ भिटामिन डी चाहिँ सिन्थेसिस अथवा शरीरमा बन्छ सनलाइटको एक्सपोजरबाट त्यो गर्नु पऱ्यो र अर्को भनेको चाहिँ एकदम व्यायाम कसरत है आफ्नो शरीरलाई स्फूर्त राख्ने कसरत गर्ने बानी गर्ने कसरत गरिसकेपछि के हुन्छ भन्दा जोर्नीको वरिपरिको मांसपेशीहरू बलियो भन्छ जोर्नीको वरिपरिको मांसपेशी बलियो भनिसकेपछि सामान्य चोटपटक लाग्दाखेरि पनि त्यो मांसपेशी बलियो मांसपेशीले जोर्नीलाई चाहिँ प्रोटेक्ट कभर गरेर राखेको हुन्छ होइन जसको मांसपेशी एकदम विक छ उसलाई चोट लाग्ने टेन्डेन्सी एकदम बढी हुन्छ जसको मांसपेशी अलिकति बलियो छ उसलाई चोट लाग्ने टेन्डेन्सी एकदम कम हुन्छ चोट लागे पनि भित्र जोर्नीमा असर गर्ने टेन्डेन्सी बढी कम हुन्छ त्यही भएर यो फिजिकल एक्सर्साइज र मांसपेशीको चाहिँ नियमित होइन सन्तुलन व्यायाम कसरत र डाइट खानाबाट नै सम्भव छ जस्तो लाग्छ जस्तो हाम्रो शरीरको यो घुँडाको दुखाइ हुन्छ होइन विभिन्न जोर्नीहरूको दुखाइमा चाहिँ अझै पनि के छ भने यो दुख्यो भन्ने होइन अन्त पेन किलर खाने जस्ता धेरै पाउँछौँ हामीले होइन तपाईँले पनि पाउनुभएको छ तपाईँ झन् धेरै पाउनुभएको छ यो बाहिर पेन किलर खानु चाहिँ कतिको उचित हो यहाँ एउटा सर्जन हुन्छ डक्टर हुन्छ यहाँले के सल्लाह सुझाव दिन चाहनुहुन्छ पेनकिलर आफैमा नराम्रो चाहिँ औषधि पनि होइन होइन धेरै बिरामीलाई चाहिँ यसले निकै सहयोग गरेको हुन्छ र कतिपय रोगमा होइन दुई दिन चार दिन पाँच दिन सात दिन पेनकिलर औषधि पेनकिलर मात्रै नभनौँ यसलाई चाहिँ एन्टी इन्फ्लामेट्री औषधि भन्छौँ हामीले मेडिकल टर्ममा त्यसको एउटा काम भनेको पेन पनि कम गर्ने हो र साधारण भाषामा यसलाई पेनकिलर भनिराखिन्छ यो चाहिँ प्रपरली भन्दाखेरि चाहिँ टेक्निकली चाहिँ एन्टी इन्फ्लामेट्री भनेको यो चाहिँ इन्फ्लामेसन कम गराउने औषधिहरू हुन् होइन उनीहरूको पनि आफ्नै बेफाइदा छ तर हजुरले भने जस्तो लामो समय खाइराख्ने होइन सल्लाह बिना चाहिँ औषधि पसलबाट किनेर खाइराख्ने बानी गरिराख्दाखेरि चाहिँ यसले चाहिँ लङ टर्ममा चाहिँ नकारात्मक असर डेफिनेटली पार्छ त्यसरी खानु पनि हुँदैन र आवश्यक नभएसम्म चिकित्सकको सल्लाह बिना चाहिँ यो खानु हुँदैन हजुर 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 अब हामी कार्यक्रमको लगभग अन्तिम चरणमा पनि आइसकेका छौँ होइन र अन्तिम चरणमा आइपुग्दाखेरि यहाँलाई म एउटा प्रश्न के गर्न चाहन्छु भने यो अर्थोपेडिक सम्बन्धी यो बुटवल क्षेत्रमा होइन कस्तो छ अवस्था अर्थोपेडिक सम्बन्धी अर्थोपेडिक धन्यवाद अर्थोपेडिक्समा बुटवल चाहिँ एकदमै अहिले चाहिँ राइजिङ फेजमै छ होइन राइजिङ फेजमै छ इभन नेपालमै पनि राइजिङ फेजमै छ विभिन्न अहिले भने जस्तै एउटा आर्थ्रोस्कोपी स्पोर्ट्स इन्जुरी भनेको एउटा सब स्पेसियालिटी हामीले भित्राएका छौँ अहिले र बिस्तारै चाहिँ यहाँको बिरामीहरू सकेसम्म यहीँ नै रिटेन गर्ने पोलिसी छ यहाँको बिरामी बाहिर उपचार गर्न नपरोस् भनेर यो आर्थ्रोस्कोपी प्रविधि यहीँ नै सुरु गरेका छौँ होइन त्यस्तै अहिले स्पाइन सर्जरी होइन आर्थ्रोप्लास्टी लगायतका विभिन्न स्पेसियालिटीहरू पनि राइज हुँदैछन् र अझै निकै नै चाहिँ फिल्ड चाहिँ एकदमै राम्रो छ र बिरामीहरूलाई पनि अहिले निकै पहिलाभन्दा धेरै नै सेवा सुविधाहरू इक्विपमेन्टको हिसाबले र टेक्निकल म्यान पावरको हिसाबले बुटवलमा निकै राम्रो भइसकेको छ ठ्याक्कै यहाँले अन्तिम एउटा कुरा स्पाइन सर्जरी सम्बन्धी कुरा जोड्नुभयो होइन स्पाइन सम्बन्धी बिरामी चाहिँ पछिल्लो समय बढेको हो कि भन्ने चाहिँ हुन्छ होइन यो पछिल्लो समय बढ्नुको कारण चाहिँ के हो सुरुमा चाहिँ स्पाइन भनेको के हो भनेर चाहिँ अलिकति यहाँले बताइदिनु स्पाइन भनेको हाम्रो शरीरको मेन पिलर अथवा टेक्निकली भन्दा मेरुदण्ड भनिन्छ मेरुदण्ड चाहिँ युजली चाहिँ मेरुदण्डमा हाम्रो 33 हड्डीहरू भर्टिब्रल कोलम भन्छन् 33 हड्डी त्योसँग भएको लिगामेन्टहरू र एकदमै इम्पोर्टेन्ट स्ट्रक्चर चाहिँ एउटा स्पाइनल कर्ड भनौँ न मेरुदण्डको मूल नसा त्यतिले बनेको हुन्छ होइन स्पाइनसँग रिलेटेड धेरै प्रब्लम आउनुको कारण भनेको चाहिँ 80% भनौँ लगभग 70-80% मान्छे जो चाहिँ ढाडको समस्या भएर आउनुहुन्छ ढाड दुख्यो त्यही भएर आउनुहुन्छ उहाँहरूको चाहिँ प्रब्लम हेर्दाखेरि अरू कुनै रोग नभइकन उहाँहरूको चाहिँ काम गराइ होइन बसाइ रहनसहन होइन शरीरको चाहिँ अलिकति मोटोपन त्योसँग र सम्बन्धित रहेको पाइएको छ भलै सबैको भन्न खोजेको होइन मैले 70-80% मान्छेको चाहिँ त्यो पाइएको छ त्यो चाहिँ किन हो भन्दा हाम्रो खानपान हाम्रो काम गर्ने होइन काम गर्ने हाम्रो एक्सर्साइजको अलिकति ब्यालेन्स
र हामी मेजोरिटी अहिले चाहिँ के भइरहेछ सेडेन्ट्री लाइफ वर्क लाइफ भन्छौँ नि टेबल कुर्सीमा काम गर्ने ल्यापटप चलाउने है त मोबाइलहरू धेरै चलाउने गर्दाखेरि मोबाइलहरू धेरै चलाउने गर्दा यङ जेनेरेसनको यो गर्दनमै समस्या आउने गर्दन पाखुरामा दुखिराख्ने भएको रोग त्यस्तो एज सच रोज केही हुँदैन उसको चाहिँ क्रोनिक त्यो पोस्चरले गर्दाखेरि होइन यो मसलको ब्यालेन्स नमिलेर दुख्ने त्यसै गरी ग्रिनीहरू अथवा केयरमा चाहिँ निहुरेर धेरै काम गर्दाखेरि त्यस्तो हुने अफिसकोहरू तपाईँ जस्तो भनौँ न एउटा तपाईँ म आफै नै होइन जो चाहिँ टेबलमा धेरै काम गर्छौँ उहाँहरूलाई चाहिँ क्रोनिक ब्याक पेनको समस्या हुने यो समस्या धेरै भएको चाहिँ टेक्नोलोजीले गर्दाखेरि पनि हो जस्तो लाग्छ र अलिकति चाहिँ व्यायाम कसरत र त्यसको चाहिँ अलिकति ब्यालेन्स जीवनशैली नमिलेर पनि हो अलिकति बढेको जस्तो लाग्छ। हस् डाक्टर साहब यहाँले महत्त्वपूर्ण धेरै विषयमा हामीलाई जानकारी गराउनु भयो यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अन्त्यमा यहाँले केही भन्न चाहनुहुन्छ छुट्टीको कुराहरू केही छ भने यहाँले प्लस गर्न सक्नुहुन्छ। हस् मलाई पनि यहाँ आएर आफ्नो कुराहरू होइन यो हार्ट जोर्नी सम्बन्धी विशेष गरी आर्थ्रोस्कोपी स्पोर्ट्स इन्जुरी सम्बन्धी चाहिँ इन्फर्मेसनहरू सेयर गर्ने मौका दिनुभयो यसको लागि यहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु यहाँको टिमलाई नै। र के मेसेज दिन चाहन्छु भन्दा आर्थ्रोस्कोपी स्पोर्ट्स इन्जुरी अर्थोपेडिक्स लगायत आर्थ्रोस्कोपी स्पोर्ट्स इन्जुरी को चाहिँ अहिले बुटवलमा नै सबै हामीले लगभग मेजर सर्जरीहरू सबै नै सफलतापूर्वक गरिआएका छौँ त्यस्तो केही भएमा कन्सल्ट गर्न होइन त्यसपछि बिना कुनै हिचकिटा चाट एकचोटि कन्सल्ट गर्न मात्रै भए पनि कन्सल्ट गर्नुहोला भन्न चाहन्छु। हस् महत्त्वपूर्ण समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद। थ्याङ्क यू। आदरणीय दर्शक महानुभावहरू आज हामी कुराकानी गऱ्यौँ विशेष गरी अर्थोपेडिक समस्याहरू त्यसरी स्पोर्ट्स सेन्चुरी लगायतका विषयमा हामी कुराकानी गऱ्यौँ। महत्त्वपूर्ण समय र संवादको लागि डाक्टर उत्सव रेग्मी ज्यूलाई धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। भोलि फेरि नयाँ विषयवस्तु र नयाँ पाहुनाको साथमा तपाईँको माझमा हामी बुद्ध राइजमा फेरि पनि उपस्थित हुनेछौँ। तबसम्मको लागि हामी सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। हेर्दै गर्नुहोस् बुद्ध सामुदायिक टेलिभिजन। नमस्कार।